नेपाल सम्मत 594 सालदेखि हरेक वर्ष दक्षिणकाली नगरपालिका फर्पिङमा कार्तिकनाथ सञ्चालन हुँदै आइरहेको छ। परम्परागत देखि नै चल्दै आइरहेको कार्तिकनाथको आफ्नै छुट्टै धार्मिक मान्यता र इतिहास रहेको छ। यो नाच तान्त्रिक विद्यामा आधारित रहेको छ। कार्तिकनाथ साँझको अध्ययनदेखि सुरु भई बिहानको झिसोमिसो उज्यालोसम्म सञ्चालन हुँदै आउने प्रचलन रहेकोमा अहिले भने त्यसलाई परिमार्जन गरी यस वर्ष भने साँझको 5 बजेदेखि सुरु भई रातको 2 बजेसम्म सञ्चालनमा आएको छ। हिन्दू धर्मशास्त्र र पुराणका आधारमा विविध भाषा र नृत्यको घटनाक्रमको आधारलाई समेटी कर्णप्रिय स्वरमा विविध सङ्गीतका आधारमा नृत्यहरू प्रस्तुत गरिन्छ। कार्तिक नाचमा प्रस्तुत गरिने हरेक कथा तथा नाचले आफ्नै छुट्टै कथा व्यथा हास्यपन तथा सन्देश बोकेको हुन्छ। भक्तिमण्डलका रत्नपुर नगरका राजा बलभद्रका रानी रुक्केश्वरी मेरा भक्त है। दुष्ट चतुर्सेन मन्त्री ने षड्यन्त्र गर्के उनके पुत्र जर्मन भौतिकी मृत्युदण्डका शिकार करके मार्ने के लिए ले जा रहा है। इसलिए अब मैं उस पुत्र बालक का रक्षा करने के लिए रत्नपुर नगर में जाऊंगा। अब हम रत्नपुर नगर के राजा बलभद्र की रानी रुक्केश्वरी का पुत्र बालक को उद्धार करने के लिए ब्राह्मण रूप लेकर जाऊंगा। कार्तिकनाथ सञ्चालनको लागि प्रजागत पूर्णिमाको दिनदेखिबाट नै कलाकारहरूलाई प्रशिक्षण दिन सुरु गरिन्छ। कार्तिकनाच हाम्रो मौलिक परम्पराको जीवन्त उदाहरण हो। फर्पिङको इतिहास बोकेको कार्तिकनाच लोप हुन लागेकोमा यसको जगेर्नाको लागि नयाँ पुस्ताली समेत ध्यान दिनुपर्ने देखिन्छ। यस्तै फर्पिङको ग्रामीण पर्यटक प्रबन्धनमा समेत टेवा पुर्याउने देखिन्छ। क्यामेरामा मिलन दर्जीका साथमा रविना गहतराज, दक्षिणकाली काठमाडौँ। Thank you.